सरकारले सवारी चालक अनुमति पत्र 10 वर्ष बाद नवीकरण गर्ने नियम ल्याउने तयारी गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले 5-5 वर्षमा गर्नुपर्ने लाइसेन्स नवीकरण अब हरेक 10 वर्षमा गरे पुग्ने अवस्था लागू गर्ने सरकार तयारीमा रहेको छ। उहाँले सरकारले तयारी गरेको उहाँले बताउनु भयो। मंगलबार मन्त्रालयमा पूर्वाधार पत्रकार समूहसँगको भेटमा मन्त्री ज्वालाले स्मार्ट लाइसेन्स 5 वर्षमा गर्नुपर्ने नवीकरण अथवा 10 वर्षमा गरे पुग्ने व्यवस्था लागू गर्ने तयारीमा रहेको जानकारी दिनुभयो। उहाँले सरकारको स्मार्ट लाइसेन्स वितरणलाई सहज र सरल बनाउने काम प्रमुख प्राथमिकतामा रहेको बताउनुभयो। मन्त्री ज्वालाले यातायात क्षेत्रमा सबैभन्दा बढी गुनासो रहेको बताउँदै लाइसेन्सका सम्बन्धमा समाधान गर्न सरकारले कार्ययोजना बनाएर अगाडि बढेको बताउनुभयो। उहाँले सरकारले सवारी चालक अनुमति पत्रका लागि ट्रायल परीक्षा पास गरे पनि लामो समयसम्म स्मार्ट लाइसेन्स कुरेर बसेकाहरूको समस्या 7 महिनाभित्र अन्त्य गर्ने योजना बनाएको बताउनुभयो। उहाँले लाइसेन्स नवीकरण प्रत्येक 5 वर्षमा गर्नुपर्ने तर लाइसेन्सको आयु 20 वर्ष मात्रै भएकोले अब सरकारले 10 वर्षमा नवीकरण गर्ने गरी ऐनमा नै व्यवस्था गरेर चाँडै लागू गर्न लागेको बताउनुभयो।